दाँतको काम गर्ने गाउँ गाउँसम्म घर घरसम्म सहुलियत रूपमा दाँतको दाँतको उपचार पुर्याउनुपर्छ भन्ने मान्यता राख्ने एउटा व्यक्ति र मसँग जोडिएको ठुलो संस्था र हामीसँग जोडिएको धेरै मान्छेहरू छन्। पूर्व मेचीदेखि महाकालीसम्म दाँतका डक्टरहरू, डेन्टल प्यारामेडिक्सहरू, असिस्टेन्टहरू, टेक्निसियनहरू, म्यानेजमेन्टको टिम लागेको छ, हामी सेवारत छु। त्यो बाटो बेग्लै छ। खास गरी आज म देवजीलाई र देउडा गायक र देउडा सर्जकहरूलाई भन्न चाहन्छु, खास गरी देउडाको भविष्य उज्जवल छ। आज म यो मञ्चमा देख्दैछु, हामीसँग पुराना पुस्ताका आदरणीय दाजुहरू, अग्रज नेताहरू, अरू धेरै व्यक्तित्वहरू आउनु पाउनु भएको छैन। उहाँले पक्कै यसलाई डाइरेक्ट इन्डाइरेक्ट यो प्रोग्राम हेर्नुहुने हुनेछ। तर नयाँ पुस्ताका र मेरो पुस्ताका नेताहरू र आश लाग्दा युवाहरू यहाँ आउनुभएको छ। आश लाग्दा हाम्रा युवाहरूले तपाईँहरूलाई मसँग हातेमालो गरेर तपाईँहरूको भविष्यको लागि केही न केही सोच्नुहुनेछ। खास गरी नेपाल र नेपाल बाहिर हाम्रो भाषा हाम्रो संस्कृतिलाई पुर्याउनुको लागि उहाँले ठुलो योगदान गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। यो एउटा परिवार बनाएको छ, सुदूरपश्चिम मध्यपश्चिमले हामीलाई काठमाडौँ बस्दा एक सिङ्गो परिवार र काठमाडौँ बाहिर जाँदा एउटा अर्कै परिवार बनाइदिएको छ। हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो जेउडा, हाम्रो छलिया हुड्केर हाम्रो यो परम्पराले यो परम्पराको जगेर्ना गर्नु मेरो एउटा त्यो परिवारको सदस्य भएको नाताले ठुलो एउटा मेरो कर्तव्य हो र मैले गर्नुपर्छ। आउँदा दिनहरूमा पनि म गर्दै जानेछु। हिमाल डेन्टल हस्पिटलले हाम्रो भाषा संस्कृति हाम्रो क्षेत्रलाई उत्थान गर्नुको लागि हाम्रो ठाउँको पहिचानको निम्ति अहोरात्र खट्नेछ भन्ने पनि म हजुरहरूलाई अवगत गराउन चाहन्छु। खास गरी सबै यहाँहरू सेवाग्राही मनहरूलाई धन्यवाद दिन चाहन्छु, जसले हिमाल डेन्टल हस्पिटल हाम्रो अस्पताल हो र यो अस्पताललाई हामीले अगाडि बढाउनुपर्छ यो भनेर हिमाल डेन्टल अस्पताल हाम्रो अस्पताल हो भन्ने जो भित्री मनमा राखिदिनु भएको छ, तपाईँको मनमुटुमा राखिदिनु भएको छ, त्योप्रति म सधैँ आभारी रहनेछु, ऋणी रहनेछु। र यो ऋणको ऋण तिर्नलाई कहिलेकाहीँ आफ्नो सदस्यको नाताले यस्तै कोसिस र कोसिसहरू गर्दै गर्नेछु। अरू धेरै कुराहरू भन्नुपर्दा आजको यो कार्यक्रममा हाम्रो जे जस्तो उपस्थिति रहे पनि आउँदा दिनहरूमा देवजीलाई र देउडा गायकहरूलाई धेरै मान्छेहरूको साथ सौतारा हौसला र साथ रहनेछ भन्ने चिज मैले चाहिँ आज महसुस गरेको छु र अरू मान्छेले पनि सायद यो हौसला तपाईँहरूलाई दिनुहुनेछ। अन्तमा तपाईँहरूका सम्पूर्ण आउँदा दिनहरू उज्जवल रहन्। यो देउडा संस्कृति हाम्रो भाषा संस्कृतिको निम्ति हामी एक हुनुपर्छ। हामी जुनसुकै ठाउँमा जस्तोसुकै अवस्थामा रहे पनि हाम्रो भेगलाई हाम्रो ठाउँलाई र त्यहाँका पर्यटकीय स्थलहरूलाई चाहिँ हामीले सधैँ चिनाउनुपर्छ। आफ्नो ठाउँलाई चिनाउनलाई हामी अग्रसर भएनौँ भने अर्को कोही व्यक्ति हुँदैन र हामी एक एकजनले चाहिँ त्यो सेवा गर्नुपर्छ भन्ने म यहाँहरूसँग पनि राख्न चाहन्छु। खास गरी यहाँ पाल्नुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई, यहाँ पाल्नुहुने सम्पूर्ण अभिभावकजीवहरूलाई म हृदयदेखि धन्यवाद दिँदै आउँदा दिनहरूमा पनि हिमाल डेन्टल हस्पिटल र व्यक्तिगत मेरो तर्फबाट र हामी सबैको तर्फबाट चाहिँ हामी सधैँ यो क्षेत्रमा लागिरहनेछौँ भन्ने आफ्नो शब्द राख्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद।